हाम्रो कथा नेपालको एउटा पुरानो होटलबाट सुरु हुन्छ, जसको नाम स्थानीयहरू दिन समेत डराउँथे। यो होटल निकै पुरानो थियो, जहाँ पहिले समाजमा ठुला औदा भएका अतिथिहरू बस्थे। तर अहिले यो सुनसान र भयानक देखिन्थ्यो। रातमा यो होटलको वरपर चल्ने चिसो हावा, सुसैलिरहेको आवाज र हल्का ओसिलो गन्धले यहाँको वातावरण झन् डरलाग्दो हुन्थ्यो। होटलको गेट खोल्दा पुरानो खिया लागेको फलामको ठुलो आवाज आउने गर्थ्यो। होटलको भित्रको कोरिडोरमा एउटा झ्यालसँगै पुरानो घडी झुन्डाइएको थियो, जुन घडीमा हरेक रात 3 बजे घन्टी आफै बस्थ्यो। कोठाहरूको भित्तामा झुन्डाइएका पेन्टिङहरू र पुराना फर्निचरले होटलको वातावरणलाई झन् डरलाग्दो बनाएको देखिन्थ्यो। कोठाका झ्यालबाट कहिलेकाहीँ कतैबाट आउने कमजोर प्रकाशको किरण मात्र देखिन्थ्यो, बाँकी सबै अँध्यारो र शून्य थियो। एक दिन सहरका केही नयाँ आगन्तुकहरू गाउँ घुम्दै आउँदा रात बिताउन भनी त्यो होटलमा आइपुगे। उनीहरू 1 हप्ताका लागि सहरबाट छुट्टी मनाउन आएका थिए। उनीहरूले यो होटलबारे केही पनि सुनेका थिएनन्। आगन्तुकका टोलीमा मनोज र उसकी प्रेमिका जानुका थिए। होटलको पुरानो गेट खोल्दै गर्दा मनोजले हल्का चिसो हावाको महसुस गर्यो, जसले उसको मनमा एक किसिमको सनसनाहट पैदा गर्यो। रिसेप्सनमा पुग्दा एउटी वृद्ध महिला आफ्नो बुढेसकालको चाउरीले ढाकिन आँटेका आँखाले उनीहरूलाई हेरेर भनी, "यहाँहरूलाई स्वागत छ।" उनले निकै मन्द र अस्पष्ट आवाजमा भनिन्, "तर एकपल्ट सोच्नुहोस् कि तपाईहरू यहाँ बस्न चाहनुहुन्छ?" यस्तो अचम्मको प्रश्न सुनेर मनोज र जानुकाले एकअर्कालाई प्रश्नपूर्ण आँखाले हेरे। यति रात गाउँबाट टाढा र जङ्गलको बीचमा उनीहरूसँग अरू कुनै विकल्प पनि थिएन। उनीहरू साँचो लिएर आफ्ना कोठातिर लागे। मनोज र जानुकाको कोठा होटलको पुच्छरतिर थियो। कोठा पुगेपछि जानुकाले आफ्नो फर्स्ट इम्प्रेसनमा कोठा राम्रो देखिन्छ भन्न थाले। तर मनोजका आँखा बिस्तारै कोठाको भित्ताहरूमा भएका पुराना तस्बिरहरूमा अल्झिए, जहाँ एउटा परिवारको तस्बिर थियो, 1 जना पुरुष, 1 महिला र 3 साना साना केटाकेटीहरू। रातको पहिलो घण्टा शान्तिपूर्वक बित्यो, तर राति 12 बजे जब मनोज र जानुका सुत्न थालेका थिए, अचानक एकदमै ठुलो आवाज सुनियो। मनोज जुरुक्क उठ्यो। झ्यालबाट पसेका हावा कोठाका भित्ताहरूमा खस्किरहेको थियो। मनोजले डराउँदै बिस्तारै भित्तामा हात लग्यो। कुनै कालो तरल पदार्थ बगिरहेको थियो। जानुका पनि डराएकी थिए, तर मनोजले उसलाई केही पनि नभएको बताए। कोठा शान्त भएपछि उनीहरू सुत्ने प्रयास गरे, तर रातको 3 बजे पुरानो घन्टी आफै बज्न थाल्यो। घन्टीको स्वर सुरुमा हल्का तर क्रमशः कडा हुँदै गयो। यसपटक जानुका उठी र कोठाको ढोका खोल्न थाली, तर ढोका खोल्न नसक्दा उसले भित्ताबाट कसैले उसको नाम लिएर बोलाइरहेको सुने। जानुका। अचानक भित्ताबाट कालो छाया झुल्कियो। जानुकाले डराउँदै मनोजलाई हेरी, तर मनोज गहिरो निन्द्रामा थिए। त्यो छायाले जानुकालाई आफ्नोतिर खिच्दै लग्यो। जानुकाको चिच्याइले मनोजको निन्द्रा भङ्ग भयो, तर जानुका कतै देखिनन्। कोठाभरि कालो छायाले मनोजलाई घेर्दै लग्यो र मनोजले कोठामा तापक्रम ह्वात्तै घटेको महसुस गर्यो। त्यस रात मनोजले जानुकालाई कतै पत्ता लगाउन सकेन। जानुका हराएको कोठामा पुग्दा मनोजले भित्तामा रगतले लेखिएका वाक्य, "यो घर मेरो हो" देखे। यो डरलाग्दो र रहस्यमय नजरा देखेर मनोजले रिसेप्सनकै वृद्ध महिलालाई सबै कुरा बतायो। महिला मन्द मुस्काउँदै भन्छन्, "हामीले पहिले नै भनेका थियौँ, यहाँको सत्य डरलाग्दो छ।" मनोजले पुरानो होटलको गहिराईमा के लुकेको छ भनेर त्यसको सत्यको खोजी गर्न सुरु गर्यो। होटलको सबैभन्दा पुरानो कोठामा, जहाँ कहिले कुनै अतिथिहरू बसेका थिएनन्, त्यहाँ एउटा पुरानो किताब भेटायो। त्यस किताबमा होटलको इतिहासको कथा लेखिएको थियो। होटलको मालिकलाई पहिलेको समयमा उनको परिवारका साथ यहाँ बस्दा हत्या गरिएको रहेछ। ती आत्माहरू कहिल्यै शान्त भएनन् र अब उनीहरू यहाँका हरेक आगन्तुकलाई आतंकित गर्ने रहेछन्। यसैबीच मनोज होटलका गुप्त कोठाहरूमा भट्कन थाले। एउटा गुप्त कोठामा उसले पुरानो पियानो भेटायो। पियानोमा हात राख्दा उसले जानुकाको आवाज सुनेको महसुस गर्यो, तर त्यो आवाज शान्त र दुःखदायी थियो, जसले मनोजको हृदयलाई भारी बनायो। पियानोको ध्वनिले गर्दा कोठामा डरलाग्दो सङ्गीत बज्न थाल्यो, जसले रातको सन्नाटामा अझै डर पैदा गर्यो। मनोजको आँखाबाट आँसु खस्न थाल्यो। उसलाई लाग्यो कि अब जानुका कहिल्यै फर्कन सक्दिनन्।
तर पनि मनोजले हार मानेनन्। यसै क्रममा कोठाको तापक्रम फेरि वात्तै घट्यो र उसले आफ्नो प्राण गुमाउने डरले सतायो। कालो छायाले फेरि उसलाई घेर्न थाल्यो। मनोजले अब थाहा पायो कि यो सबैबाट पार पाउन उसले ती भट्केका आत्माहरूलाई पार लगाउनुपर्छ। उसले सहरका आफ्ना एक घनिष्ठ मित्रलाई भेटेर होटलको रहस्य बताउँदा उनले यो मामलामा एक शक्तिशाली धामी अर्थात् तन्त्रविदलाई सुम्पिने सुझाव गरे। यो तन्त्रविद नेपालको पूर्वी पहाडी क्षेत्रमा बसेका एकदमै अनुभवी र शक्तिशाली धामी मानिन्थे। उनीसँग आत्माहरूलाई शान्त पार्न र तिनलाई नयाँ जीवन पथमा लैजान सक्ने शक्तिशाली ज्ञान थियो। धामी त्यस होटलमा पुग्दा त्यहाँको वरपरको वातावरण एकदमै भिन्न महसुस हुन थाल्यो। होटलमा प्रवेश गर्दा नै उनले ती सबै भूतप्रेतहरूको उपस्थितिलाई महसुस गरे। होटलको पुरानो भित्ताहरू र फर्निचरहरूबाट उत्पन्न हुने अनौठो चिसोपनको अनुभव भएको उसको शरीर र आँखामा प्रष्ट देखिन्थ्यो। धामीले आफ्नो कर्मकाण्डको तयारी गरे, पुरानो मन्त्रहरू जप्न थाले र एकदमै शक्तिशाली उपायहरू प्रयोग गरे। मन्त्र जप्दै जाँदा जब उनी एक विशेष कोठामा प्रवेश गरे जसलाई मालिकको कोठा भनिन्थ्यो, त्यहाँ एकदमै शक्तिशाली आत्माको उपस्थिति महसुस गरे। त्यो कोठाको बीचमा धामीले आफ्नो मन्त्र फलाक्न सुरु गर्यो। बिस्तारै कोठाको तापक्रम झन् वात्तै घटेर गयो। कोठाभित्रको बत्तीहरू आफै निभ्न थाले। कोठा अँध्यारोले भरियो र अचानक धामीको शरीर हल्लिन थाल्यो। त्यो शक्तिशाली आत्माले धामीको शरीरलाई आफ्नो कब्जामा लियो। धामीको अनुहार परिवर्तन हुँदै गयो र उसको आँखा हेर्दा हेर्दै कालो अन्धकारमा परिवर्तन भयो। धामीको आवाज अब घतलाग्दो र गहिरो भयो। आत्मा जुन भूतको रूपमा त्यहाँ बसेको थियो अब धामीको शरीरमा बोल्न थाल्यो। आत्माले दुःख र पीडामा चिच्याउँदै भन्न थाल्यो, यो घर मेरो हो, यहाँ कोही पनि बस्न सक्दैन। म यहाँको मालिक हुँ। यदि कोही यहाँ आउँछ भने म त्यसलाई मार्नेछु, म त्यसलाई नष्ट गर्नेछु। आत्माको आवाज यति शक्तिशाली थियो कि कोठाभित्र रहेका सबै वस्तुहरू हल्लिन थाले। कोठाको भित्ताहरूबाट रगत बग्न थाल्यो र पुरानो पियानो फेरि आफै बज्न थाल्यो। धामीको शरीरमा रहेको आत्माले आफ्नो जीवनमा भोगेको पीडाहरूको कथा सुनायो। उसलाई कसरी षड्यन्त्र गरिएर मारिएको थियो, उसको परिवारलाई कसरी यातना दिएको थियो र उसको सम्पत्तिलाई कसरी हत्याराहरूले कब्जा गरेका थिए। तर धामीले आफ्नो शक्ति गुमाएनन्। उसले मनैदेखि आत्मालाई सुनेर सम्झाउन थाले, तिमीले धेरै दुःख सह्यौ, तर तिम्रो यो पीडाको अन्त्य यो कालो शक्ति कुनै निर्दोष व्यक्तिमाथि प्रयोग गरेर होइन। तिमीले विगतका कुरालाई बिर्सेर अगाडि बढ्दा मात्र हुनेछ। तिम्रो आत्मालाई यो संसारमा कहिले शान्ति मिल्दैन। तिमीले न्याय पाउनु भनेको अरूलाई सताउनु होइन। तर आत्मा अझै क्रोधित थियो। उसले धामीको शरीरलाई पुरै कब्जामा लिन खोज्यो र त्यसको शक्ति धामीमाथि अझ कडा भएर असर गर्न थाल्यो। तर धामीले त्यस आत्माको शक्तिलाई अनुकूलन गरेर आफ्ना सबै शक्तिशाली मन्त्रहरू प्रयोग गर्दै आत्मालाई आफ्नो शरीरबाट बाहिर निकाल्यो। धामीको शरीरबाट आत्माको कालो छाया हट्न थाल्यो र उनको अनुहार फेरि शान्त भयो। धामीले आत्मासँग भएको कठिन सङ्घर्षपछि उसले महसुस गर्यो कि यो शक्तिशाली आत्मालाई शान्त पार्न उनी एक्लै पर्याप्त छैनन्। यो आत्मा एकदमै बलियो थियो र उसको पीडा यति गहिरो थियो उसलाई एक्लैले मुक्त गर्न असम्भव लाग्यो। त्यसैले धामीले आफ्नो सबैभन्दा विश्वासिलो र शक्तिशाली अर्का एक अनुभवी भुइँपुटुवा झाँक्रीलाई बोलाउने निर्णय गर्यो, जो उनका गुरु नै थिए। उसका गुरु, जसलाई सबैले ठुलो गुरु भनेर चिन्थे, एकदमै शक्तिशाली तन्त्रविद थिए। वृद्ध गुरु नेपालका विभिन्न ठाउँहरूमा भूत प्रेतमा शान्ति स्थापना गर्नका लागि चिनिएका थिए र उनीसँग असाधारण शक्ति थियो। जब वृद्ध गुरु होटलमा आइपुगे उनको उपस्थिति नै भिन्न देखिन्थ्यो। उनका हातमा मन्त्रहरूले भरिएका पुराना पुस्तक र उनका आँखामा गहिरो ज्ञानको झलक थियो। धामीले वृद्ध गुरुलाई आत्माको पीडाबारे बताए र उसले आत्मालाई यो संसारबाट मुक्त गर्नका लागि एकसाथ कार्य गर्नुपर्ने अनुरोध गरे। वृद्ध गुरुले धामीको कुरा सुनेर आफ्नो ध्यान केन्द्रित गरेर तुरुन्तै मन्त्र फलाक्न थाले। दुई धामीहरूले एकसाथ होटलको सबैभन्दा पुरानो कोठामा प्रवेश गरे, जुन कोठामा आत्मा अझै शान्त भएको थिएन। कोठामा प्रवेश गर्दा कोठाको तापक्रम फेरि घट्न थाल्यो र होटलभरि एक अनौठो सन्नाटा फैलियो। कोठाको भित्तामा छायाहरू नाच्न थाले र पुरानो पियानोले आफैबाट फेरि सुसाउन थाल्यो। आत्मा, जसले धामीको शरीरलाई कब्जा गरेको थियो, अब दुई धामीहरूको उपस्थितिमा अझ क्रोधित हुँदै गयो। आत्माको क्रोधले कोठाको वस्तुहरू डगमगाउन थाल्यो र भुइँमा लडिरहेका सुकेका पातहरू हावामा उड्न थाले।
तर वृद्ध गुरुले आफ्नो शक्तिशाली मन्त्रहरूको प्रयोग गर्दै आत्मालाई रोक्न थाले। उसले आत्मासँग वार्तालाप गर्न थाल्यो। तिम्रो परिवार तिमीलाई पर्खिरहेको छ। तिमीले आफ्नो जीवनमा सहनु परेका सबै पीडाहरूलाई अब बिर्स। तिमी अब शान्त हुन सक्छौ। आत्माले वृद्ध गुरुको शक्तिशाली मन्त्रले भरिएको आवाजमा एक किसिमको शान्ति महसुस गर्यो। आत्माले भन्न थाल्यो, तर मेरो पीडा। यस वाक्यमा केही समय अड्किएपछि फेरि भने, मेरो परिवार, उनीहरू कहाँ छन्? वृद्ध गुरुले उसको प्रश्नलाई शान्तिपूर्वक जवाफ दिए, तिम्रो परिवारले तिमीलाई स्वर्गमा पर्खिरहेका छन्। उनीहरूले तिमीलाई बोलाइरहेका छन्। तिमी अब यो संसारमा छटपटिरहनु पर्दैन। धामी र वृद्ध गुरुले एकसाथ आत्मालाई मुक्त गर्नका लागि अन्तिम संस्कारको विधि सुरु गरे। जस्तै जस्तै आत्मा शान्त हुँदै गयो, कोठाको वातावरण हल्का र उज्यालो हुँदै गयो। कोठाभित्रको कालो छाया हराउँदै गयो र अब केवल धामी र वृद्ध गुरुको आवाज सुनिन्थ्यो। अन्ततः आत्माले आफ्ना आँखाबाट आँसु खसाल्दै वृद्ध गुरु र धामीलाई हेरेर भन्यो, अब म शान्त हुन सक्छु। त्यस क्षणमा एक अद्भुत दृश्य देखा पर्यो। कोठाभरि सेतो प्रकाश फैलियो र आत्माले आफ्नो परिवारलाई देख्यो। उज्यालो किरणको तल मधुर मुस्कानले भरिएको अनुहारहरू देखा परे। आत्माका श्रीमती र 3 केटाकेटीहरू सबैले उसको तर्फ हेर्दै उसलाई आफूसँग आउनका लागि बोलाइरहेका थिए। आत्मा बिस्तारै आफ्नो परिवारतर्फ लाग्यो। उसको मन शान्त थियो। आत्मा आफ्नो परिवारसँग स्वर्गतिर लाग्यो। होटलको पुरानो घन्टी अन्तिम पटक शान्तिको सङ्केत दिएर बज्यो। पुरानो पियानो अब कहिल्यै बजेन। तर धामीहरूको कार्य अझै सकिएको थिएन। होटलमा अझै पनि केही अनिश्चितताको बादल मन्डराइरहेको थियो। मनोजको प्रेमिका जानुका अझै हराइरहेकी थिइन् र उनको कुनै अत्तो पत्तो थिएन। धामीहरूले मनोजलाई उनको प्रेमिका जानुका बारे सोद्धा मनोजले भक्कानिएर भन्यो, मैले उनलाई अन्तिम पटक होटलमा आफू बसेको कोठामा देखेको थिएँ। त्यसपछि उनी कहिले फर्केर आएनन्। वृद्ध गुरुले जानुका अब जीवित नरहेको थाहा पाइसकेका थिए र उनको आत्मा पनि अझै यो संसारमा अड्किएको महसुस गरेर होटलको पुच्छरतिर त्यही पुरानो कोठाको खोजी गर्न थाले। मन्त्रको गुन्जनले कोठालाई फेरि कालो छायाले घेर्यो। कोठामा एक्कासी सन्नाटा फैलियो। वृद्ध गुरुले आफ्नो शक्तिशाली दृष्टिको प्रयोग गर्दै कोठाको एक कुनामा एउटा सानो बक्स भेटाए। बक्सको भित्र जानुकाको एउटा पुरानो लकेट थियो जसमा मनोज र जानुकाको तस्बिर थियो। धामी र वृद्ध गुरुले जानुकाको आत्मालाई शान्त गर्न अन्तिम संस्कारको विधि गर्ने निर्णय गरे। तर त्यसको लागि जानुकाको मृत शरीर भेटिन आवश्यक थियो। मन्त्रहरू गुन्जन थालेसँगै बिस्तारै कोठाको वातावरण फेरि उज्यालो हुँदै गयो। उसको शरीरको खोजी अझै बाँकी थियो। जानुकाका आत्मा अझै पनि धामी र वृद्ध गुरुको वरिपरि घुमिरहेको थियो। उसले धामीहरूलाई सङ्केत दिन थाले। पुरानो होटलको भित्तामा एक अनौठो आवाज गुन्जिन थाल्यो र भुइँको एउटा भाग अचानक ठुलो हावासँगै खस्यो। वृद्ध गुरुले तुरुन्तै त्यो घटना थाहा पाए र त्यो ठाउँमा ध्यान केन्द्रित गरे। भुइँमुनि एउटा लुकेको बेसमेन्ट देखियो जुन वर्षौँदेखि कसैको नजरमा परेको थिएन। बेसमेन्टमा ओर्लिएसँगै अनौठो सन्नाटा फैलियो। अँध्यारो र चिसो बेसमेन्टमा धुलो र माकुराको जालोले भरिएको पुरानो र कुहिएको फर्निचर अनि पुस्तकहरू थिए। तर त्यसबीच एउटा सानो भागमा शव भेटियो। त्यो शव जानुकाको थियो। मनोजको संसार एकैचोटिमा भताभङ्ग भयो। उनले रुँदै जानुकाको शरीरलाई अँगाल्दै डाको छोडेर रुन थाले। शव चिन्न नसकिने अवस्थामा थियो। जानुकाले धामी मार्फत मनोजलाई अन्तिम सन्देश दिन चाहे। धामीको माध्यमबाट जानुकाले आफ्नो दुःख र माया प्रकट गर्दै भनिन्, मनोज, म तिमीलाई सधैँ माया गर्छु। यो संसारले मलाई तिमीबाट अलग गर्यो तर मेरो मायालाई कहिले अलग गर्न सक्ने छैन। तिमीले मलाई बिर्सिनुपर्छ र आफ्नो जीवनलाई अघि बढाउनुपर्छ। जीवनमा खुसी रहनु जसरी म तिमीलाई सधैँ खुसी देख्न चाहन्थे। जानुकाको अन्तिम सन्देश मनोजले भित्रभित्रै समेट्यो। उनी अब शान्त छिन्। मनोजले अब यो यात्रा समाप्त भएको महसुस गर्यो। कोठामा अब केवल मनोजको सुस्केरा र आँखाबाट झर्ने आँसु मात्र बाँकी थिए। धामीहरूले मनोजलाई एक्लै छाडिदिए ताकि ऊ आफ्नो दुःखलाई पूर्ण रूपले महसुस गर्न सकोस्। मनोजले जानुकाको लकेटलाई निहाल्यो। उसको मनमा हजारौँ सम्झनाहरू आए। जानुकासँग बिताएका खुसीका पलहरू, उनीहरूले सँगै सजाएका सपनाहरू र भविष्यका योजना।
अब ती सबै सम्झनाहरू टुक्रा भएर भत्किएका थिए। लकेट जसमा उनीहरूको तस्बिर थियो आफ्नो छातीमा थिचेर जानुका, मनोजले हल्का स्वरमा भन्यो, म तिमीलाई कहिल्यै भुल्न सक्दिनँ। तिमी सधैँ मेरो जीवनको एक अभिन्न अङ्ग रहनेछौ। जानुकाको अन्तिम शब्दहरू मनोजको मनमा बारम्बार गुन्जिन थाले। म सधैँ तिमीलाई माया गर्नेछु मनोज। तर त्यो माया अब केवल एक मिठो पीडा बनिसकेको थियो, एक यस्तो पीडा जसले मनोजलाई भित्रैदेखि बिस्तारै खाइरहेको थियो। वृद्ध गुरु मनोजको नजिक आएर भने, तिम्रो प्रेमिकाले तिमीलाई गहिरो माया गर्थे। उसले तिमीलाई आफ्नो स्मृतिमा बाँधेर राखेकी छिन्। तिमी जीवनमा अगाडि बढ भन्ने चाहन्छन्। उसको निम्ति भए नि अगाडि बढ्न सिक्नुपर्छ। वृद्ध गुरुको कुरा सुने पनि उसको मनमा अलिकति भने पनि परिवर्तन हुन सकेन। जानुका बिना उसको जीवनको कुनै अर्थ थिएन। मनोज आफ्नो भविष्यलाई देख्न नसक्ने स्थितिमा थियो। हरेक दिन, हरेक रात अब केवल खालीपन थियो। समय बित्दै गयो र होटलमा भएका घटनाहरू पुरानो याद जस्तै हुन थाले। मानिसहरूले ती होटलबारे विभिन्न कहानी बनाए, तर वास्तविकता केवल मनोजलाई थाहा थियो। समयले मनोजको घाउहरूलाई सुकाउन सक्दैन थियो। हृदयमा जानुकाको प्रेमको सम्झना राखेर उसले नयाँ जीवनको यात्रा सुरु गर्यो। तर कहिलेकाहीँ रातको सपनामा उसले अझै पनि होटलको पुरानो पियानोको सङ्गीत सुन्छ, त्यो सङ्गीत जुन कहिले नबजेको भए हुन्छ।